केही समय एउटा हामीले बेहोर्नै पर्ने थियो त्यो क्षति चाहिँ। तर पछि क्रमशः स्थिति पनि चाहिँ अलिकति खुकुलो हुँदै गएको थियो र खास गरी अन्तर्राष्ट्रिय मलको आपूर्तिका सन्दर्भमा त्यो सुरुवात भइसके पछाडि चाहिँ हामीले धेरै प्रयत्न गऱ्यौँ र ठेकेदारहरूलाई हामीले चाहिँ जसलाई परेको थियो, जसले न्यूनतम कबुल गरेका थिए, नियमअनुसार उनीहरूलाई नै दिनु पर्थ्यो र उनीहरूलेसँग पछि सम्झौता भयो। सम्झौता भइसकेपछि पनि हामीले यो नेपालीहरूले हालेका थिए। पहिलोपटक नेपालीहरूले ग्लोबल टेन्डरमा खास गरी मलको टेन्डरमा भाग लिएका थिए। हामीलाई राम्रै पनि लागेको थियो किनभने नेपालीहरू आएका छन् र उनीहरूलाई केही सहजीकरण गर्नुपर्छ भनेदेखि हामीले गर्नुपर्छ भन्ने पनि हामीलाई लागेको हो। तर पछि हेर्दै जाँदाखेरि उहाँहरूलाई हामीले चाहिँ त्यसबारेमा के हुँदैछ उहाँहरूले चाहिँ त्यसको तयारी गर्नु भएन देखि लिएर अनेक हिसाबले उहाँहरूसँग चाहिँ छलफल गर्न थाल्यौँ। हामीले प्रश्न गऱ्यौँ, उहाँहरूले चाहिँ त्यसको राम्रो उत्तर दिनु भएन। पछि चाहिँ हामीले कैयन पटक उहाँहरूसँग लिखित रूपमा हाम्रो यो कृषि सामग्री कम्पनी लिमिटेडले धेरै पटक उहाँहरूसँग चाहिँ लिखितै रूपमा उहाँहरूसँग त्यसको बारेमा जानकारी लिन खोज्यो। उहाँहरूले चाहिँ यो आफूहरूले ल्याउनु पर्ने बारेमा नलेख्ने, जहाजहरूको बन्दोबस्त अनि मलको बन्दोबस्त, छपाईको बन्दोबस्त, त्यसको बारेमा चाहिँ नलेख्ने, अरू कुरा उहाँहरूले चाहिँ लेख्ने। कति ठाउँमा त एक खालले राजनीतिक मान्छेहरूले जस्तो भाषण लेखेर पठाउनुको धेरै यस्तो हामीसँग चाहिँ त्योहरू छन् होइन। त्यो हिसाबले उहाँहरूले चाहिँ त्यसमा लापरवाही गर्दै जानुभयो। हामीसँग समय थिएन र अर्को टेन्डर खोलेर यो सङ्कट पनि टार्न सकिँदैन थियो। सुरुमा उहाँहरूले हामीलाई यति आश्वस्त, यति विश्वस्त पार्नुभयो कि असारभित्रै हामी ल्याइहाल्छौँ, हामीले बुक गरिसकेका छौँ, तुरुन्त ल्याउँछौँ भन्नुभयो। मैले संसदमा उभिएर समेत अरू भवितव्य केही परेन भने, अप्ठ्यारो त छ तर अरू भवितव्य परेन भने हामीले जुन व्यवस्था गरेका छौँ, टेन्डरको बजेटको हामीले जे व्यवस्था गरेका छौँ, यस हिसाबले भन्ने हो भने हामी मलको आपूर्ति ठिकै गर्छौँ होला भनेर मैले संसदमा समेत भनेको थिएँ। अन्त्यतः उहाँहरूले ल्याउनु भएन र हिजोसम्म उहाँहरूलाई ल्याउनका लागि अन्तिम म्याद थियो। त्यो पनि उहाँहरूलाई चाहिँ धेरै दिएको म्याद हो आज वास्तवमा चाहिँ। किनभने यो बिचमा उहाँहरूले 42 दिनमा चाहिँ हामीलाई पहिलो सिपमेन्ट गर्नुपर्ने, 57 दिनमा गर्नुपर्ने, 72 दिनमा गर्नुपर्ने, यस्ता कुराहरूमा समेत कृषि सामग्री कम्पनी लिमिटेडले उहाँहरूलाई यो हाम्रो अप्ठ्यारो पनि थियो किन चाहिएको थियो मल, यसलाई दृष्टिगत गरेर ल्याइ पो हाल्नुहुन्छ कि भन्ने खालको चाहिँ उसलाई कृषि सामग्री कम्पनीलाई लाग्यो र उसले पर्याप्त टाइम दियो र अन्ततः हामी उहाँहरूले मल ल्याउनु भएन र आज कृषि सामग्री कम्पनी लिमिटेडले यो के अरे यो सैलुङ इन्टरप्राइजेस र होनीको मल्टिपल दुईटा कम्पनीले 25-25 हजार मेट्रिक टन युरिया ल्याउनु पर्नेमा त्यो नल्याएको अन्तिम म्यादसम्म पनि उहाँहरूले गुजारेको कारणले गर्दाखेरि उहाँहरूसँग ठेक्का रद्द गरेको छ र उहाँहरूको त्यो कार्य सम्पादन जुन धरोटी रकम राख्नुहुन्थ्यो उहाँहरूले त्यो चाहिँ जफत गरेको छ र अरू कानुनी प्रक्रियाहरू चाहिँ अगाडि बढाएको छ। यसबिचमा हामीसँग केही मल अलि ढिलो गरेर, त्यो पनि ढिलै गरेर हो, यो 32,500 मेट्रिक टन नेपालभित्रिन सुरु गरेको छ र अहिले विभिन्न ठाउँमा लामो लाइन लागेको दिनभरि धानमा बसिरहेका विभिन्न सञ्चार माध्यममा फोटोहरू पनि आएका छन्। त्यो हामीले पनि देखेका छौँ, तपाईँहरू सबैले देख्नु भएको छ। अलि ढिलो मल आएको र एकैचोटि आउन सम्भव पनि हुँदैन। हामीले चाहिँ जति मल ल्याएका छौँ त्यो एकैचोटि मल चाहिएको हुनाले अलिकति लाइनहरू बढ्ता लागेका छन् र क्रमशः यो चाहिँ आपूर्ति हुँदै जाँदाखेरि चाहिँ यो समाधान हुँदै जाला, अलिकति होलो हुँदै जाला भन्ने हामीलाई लागेको छ। यसरी हेर्दाखेरि चाहिँ अहिले कोरोनाको कारणले गर्दाखेरि चाहिँ श्रम शक्ति सबै गाउँ गयो र चाहिँ सामान्यतया हिजो
हाम्रो करिब 30% बाँझो रहन्थ्यो जमिन भनिएको जमिन समेत अहिले धेरै जसो चाहिँ खेती भएको छ। यसले गर्दाखेरि चाहिँ कोरोनाले एकातिर हाम्रो मलको आवश्यकता बढायो किनभने खेती धेरै भयो, तर हामीले पुर्याउन सकेनौँ अथवा ठेकेदारहरूले ल्याइदिएनन्। यसले गर्दाखेरि यो दुईटा कारणले चाहिँ अभावहरू भयो र यसका प्रति हामी दुखी छौँ। र अब तर यसको अर्थ चाहिँ हामी केही प्रयत्न गरेका छैनौँ भन्ने चाहिँ होइन। हामीले यो बिचमा उहाँहरूलाई मल नल्याउने सम्भावना देख्दै गएपछि चाहिँ हामीले बङ्गलादेशसँग कुराकानी गऱ्यौँ। बङ्गलादेशसँग कुराकानी गर्दाखेरि उहाँहरू सामान्यतया अनौपचारिक रूपमा कुरा गर्दाखेरि सरकार तयार छ भन्ने देखियो र त्योभन्दा सजिलो छिटो चाहिँ हामीलाई भारतबाट पाउँदाखेरि सजिलो र छिटो हुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ हामीले भारतसँग पनि अनौपचारिक हिसाबले कूटनीतिक तहमा र राजनीतिक तहमा पनि हामीले कुराकानी गऱ्यौँ। उहाँहरूले उत्तर दिन अलिकति समय लाग्यो। सम्भवतः मैले सुनेअनुसार उहाँहरूकै पनि करिब 20 लाख 30 लाख मेट्रिक टन कम छ, भारतकै आवश्यकता अनुसार पनि उहाँहरूले किन्नुपर्ने छ। त्यसले गर्दाखेरि उहाँहरूले दिन सम्भव भएन होला, किनभने उहाँहरू नै अभावमा हुनुहुन्छ भन्ने बुझेँ मैले पछि। तर यो अलिकति ढिलो 20 दिन 25 दिन जति यो गर्दाखेरि लाग्यो। र त्यस पछाडि फेरि हामीले चाहिँ बङ्गलादेशसँगै कुराकानी गर्दाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो भने मैले पैँचो भनेको थिएँ। पैँचो भन्नुको कारण के थियो भन्दाखेरि यो तत्काल यो खरिदको प्रक्रियामा जाँदाखेरि चाहिँ यसको अलिकति प्रक्रिया झन्झटिलो हुने, टाइम लाग्ने हुनाले चाहिँ पैँचो भयो भनेदेखि हामीले अलिक छिटो ल्याउँछौँ भन्ने हिसाबले पनि मैले सुरुमै पैँचो नै ल्याउने भनेर उहाँहरूसँग कुरा गरेपछि त्यसका लागि पनि उहाँहरू तयार हुनुभयो। तर बङ्गलादेश आफै मल आयात गर्ने मुलुक हो। केही मल उहाँहरूले उत्पादन गर्नुहुन्छ, तर आधा जति मल चाहिँ सम्भवतः उहाँहरूले बाहिरबाट ल्याउनुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूसँग बेच्ने बिक्री गर्ने नीति पनि छैन। पैँचो त झन् संसारमा अहिले चाहिँ बहुत कमले गरेका छन्। त्यसो गर्दाखेरि चाहिँ त्यस्तो नीति नभएको हुनाले उच्च स्तरीय एउटा राजनीतिक निर्णय हुनुपर्ने, समझदारी हुनुपर्ने कुरा आयो। त्यस पछाडि मैले प्राइम मिनिस्टरसँग गएर यो सबै वृत्तान्त बताएपछि ल तत्काल सुरु गर्ने भन्नुभयो। अनि त्यसो गर्दाखेरि हामीलाई 1-2 दिन तयारी गर्नै लाग्यो। त्यस पछाडि चाहिँ बङ्गलादेशमा 3 दिन लगातार छुट्टी भइदियो। यसले गर्दा पछिल्लै मतलब प्रधानमन्त्रीजीले मलाई ल छिटो गरिहाल्न भनेर भन्दाखेरि पनि 1 हप्ता जति करिब हाम्रो तयारीमै लाग्यो र अन्ततः प्राइम मिनिस्टर तहमा चाहिँ कुराकानी भयो र त्यो बिचमै पनि हामीले प्रक्रिया त सुरु नै गरि नै सकेका थियौँ, छलफल सुरु भइसकेको थियो। अब हामीसँग यो 32,500 मेट्रिक टन आइसक्दाखेरि अरू 10 दिन जति लाग्ला यो सबै आइसक्नलाई। करिब हाम्रो कलकत्ता महावाणिज्य दूतले पनि यसमा धेरै काम गर्नुभएको छ, त्यहाँको उप प्रमुखले पनि उत्तिकै काम गर्नुभएको छ र यसरी हामीले छिटो ल्याउने प्रयत्न चाहिँ गरेका छौँ। र यो 10देखि 15 दिनभित्रमा बङ्गलादेशबाट आउन सुरु गरोस् भन्ने हिसाबले हामीले तयारी गरेका छौँ। दिनै तोक्नु चाहिँ कतिको राम्रो नराम्रो यो अर्को कुरा हो, तर हाम्रो प्रयत्न चाहिँ 15 दिनभित्रमा यो आउन सुरु होस् भन्ने हिसाबले हामीले चाहिँ तयारी गरेका छौँ। अर्को कुरा चाहिँ यसको सँगसँगै के छ भन्दाखेरि चाहिँ मैले एउटा यो अवसरलाई केका लागि पनि प्रयोग गर्छु भने यो बिचमा म मन्त्रालय आइसके पछाडि हामीले खास गरी मलको आपूर्ति र वितरणको व्यवस्थामा केही ध्यान दिएका छौँ। वितरणमा चाहिँ हामीसँग 7,700 सहकारीहरू यो कृषि सामग्री कम्पनी लिमिटेड र सल ट्रेडिङसँग रेजिस्टर्ड छन्। उनीहरूले चाहिँ कृषि सामग्री